हामी सबैजनाले विद्युत बाल्दछौँ र त्यस्तै न विद्युत बालिसकेपछि त हामीले पे पनि गर्नुपर्ने हुन्छ हैन महसुल बुझाउनुपर्ने हुन्छ र हामी सबैजनाले चाहिँ आफ्नो जिल्लामा रहेको जुन विद्युतको काउन्टर हुन्छ अफिस हुन्छ त्यहाँ गएर हामीले चाहिँ बिल बुझाउँछौँ तर अब साथीहरु तपाईले चाहिँ आफ्नै मोबाइलबाट अनलाइन चाहिँ आफ्नै घरमा बसिकन तपाईले विद्युतको महसुल बुझाउन सक्नुहुन्छ आउनुस यो कसरी गर्ने यो भिडियोमा तपाईले सिक्न सक्नुहुन्छ नमस्ते म हुँ ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला यदि तपाईले टेक्निकल भिडियोहरु यस्तै गर्न हेर्न चाहनुहुन्छ भने आजको विषयवस्तुमा जानु भन्दा पहिले साथीहरु रिक्वेस्ट छ यो भिडियोलाई लाइक गर्दिनु होला सोशल मिडियाहरुमा शेयर गर्नु होला पक्कै पनि अब तपाईले चाहिँ कसरी अनलाइन विद्युतको बिल पे गर्न सक्नुहुन्छ म त्यो देखाउन गएको छु यसको लागि तपाईले चाहिँ एउटा eSewa अकाउन्ट बनाउनु पर्ने हुन्छ यदि तपाईले eSewa अकाउन्ट बनाउनु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा गएर तपाईले एउटा भिडियोको लिंक देख्न सक्नुहुन्छ त्यो भिडियोमा तपाईले सिक्न सक्नुहुन्छ कि eSewa मा तपाईले आफ्नो अकाउन्ट कसरी बनाउन सक्नुहुन्छ र eSewa एप मार्फत तपाईले अब कसरी अनलाइन विद्युतको महसुल बुझाउन सक्नुहुन्छ त्यो देखाउन गएको छु हेरौ अब स्क्रिनमा अब यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो eSewa अकाउन्टलाई ओपन गर्नु होला eSewa अकाउन्टलाई ओपन गरिसकेपछि तपाईले यहाँ चाहिँ eSewa को तपाई एपमा आउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ तपाईले तपाईसँग eSewa को अकाउन्ट हुनु पर्छ यदि तपाईले अहिले सम्म eSewa को अकाउन्ट मा रजिस्टर गर्नु भएको छैन भने eSewa को अकाउन्ट छैन भने यो भिडियोको डिस्क्रिप्सनमा जानु होला र लिंकमा क्लिक गर्नु होला र त्यो भिडियोमा तपाईले सिक्न सक्नुहुन्छ तपाईले आफ्नो eSewa को अकाउन्ट कसरी क्रिएट गर्ने भनेर अब साथीहरु तपाईले कति बिल तिर्दै हुनुहुन्छ त्यो भन्दा चाहिँ जे होस् 5-10 रुपैयाँ बढी नै तपाईको ब्यालेन्स हुनुपर्ने हुन्छ जस्तै मैले 1400 रुपैयाँ 1400 रुपैयाँ समथिङ तिर्न गएको छु तर यहाँ मेरो ब्यालेन्स चाहिँ 1454 रुपैयाँ छ तर 1400 समथिङ म तिर्न गएको छु देख्न सक्नुहुन्छ जति तिर्नुहुन्छ त्यो भन्दा बढी नै हुनुपर्ने हुन्छ अब तपाईले यहाँ देख्न सक्नुहुन्छ इलेक्ट्रिसिटी रहेको छ इलेक्ट्रिसिटीमा तपाईले टच गर्नु होला र त्यसपछि तपाईले यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ तपाईले आफ्नो eSewa मा रहेको ब्यालेन्स देख्न सक्नुहुन्छ जति तिर्नुहुन्छ त्यो भन्दा बढी नै ब्यालेन्स हुनुपर्ने हुन्छ यो चाहिँ ख्याल गर्नु होला अब यहाँ तीनवटा कुरा हामीले इन्फर्मेसन यहाँ दिनुपर्ने हुन्छ इनपुट गर्नुपर्ने हुन्छ सबभन्दा पहिले रहेको छ यहाँ चाहिँ NEA काउन्टर हैन तपाईले कुन काउन्टरमा चाहिँ पेमेन्ट गर्नुहुन्छ त्यो काउन्टर तपाईले छान्नु होला यहाँ चाहिँ देख्न सक्नुहुन्छ ड्रप डाउन बटनमा टच गर्नु होला र तपाईले यहाँ विभिन्न प्रकारको काउन्टरहरुको नाम देख्न सक्नुहुन्छ ओके तपाईले यहाँ चाहिँ छान्नु होला काउन्टर ओके जस्तै कि म चाहिँ काउन्टर छान्छु यहाँ तपाईले सर्च पनि गर्न सक्नुहुन्छ जस्तै यहाँ मेरो चाहिँ राजविराज रहेको छ म राजविराज छान्छु तपाईले पनि आफ्नो जिल्लामा रहेको काउन्टर विद्युतको काउन्टरलाई छान्नु होला त्यसैले तपाईले यहाँ चाहिँ एससी नम्बर चाहिँ दिनु होला साथीहरु एससी नम्बरमा तपाईले एउटा के ख्याल गर्नु होला भन्दाखेरि एससी नम्बरमा तपाईले आफ्नो जुन एउटा इलेक्ट्रिसिटी अथोरिटीको डिस्ट्रिब्युसन एन्ड जुन कस्टमर सर्भिस हुन्छ त्यहाँबाट चाहिँ तपाईले चाहिँ इलेक्ट्रिसिटी बिल पाउनुहुन्छ तपाईको घरमा लामचो खालको हुन्छ त्यसमा चाहिँ तपाईले एससी नम्बर पाउन सक्नुहुन्छ पॉइंटमा लगभग हुन्छ यो अब चाहिँ हामीले कस्टमर आईडी दिनुपर्ने हुन्छ जस्ट एससी नम्बरको तल चाहिँ कस्टमर आईडी हुन्छ तपाईले हेर्न सक्नुहुन्छ मेरो कस्टमर आईडी रहेको छ यहाँ चाहिँ म दिन्छु यहाँ अब तपाईले यो पेजमा चाहिँ NEA काउन्टर छानिसकेपछि एससी नम्बर दिसकेपछि र त्यस्तै नै यहाँ चाहिँ कस्टमर आईडी दिसकेपछि अब तपाईले यहाँ चाहिँ प्रोसीड गर्नुपर्ने हुन्छ ओके प्रोसीड गर्नु होला त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो इन्फर्मेसन देख्न सक्नुहुन्छ जस्तै कसको नाममा रहेको छ या नाम देख्न सक्नुहुन्छ एससी नम्बर देख्न सक्नुहुन्छ कस्टमर आईडी देख्न सक्नुहुन्छ काउन्टर देख्न सक्नुहुन्छ र टोटल ड्यू कति रहेको छ जस्तै मेरो 1431 रुपैयाँ रहेको छ तर त्यो भन्दा बढी नै मेरो ब्यालेन्स रहेको छ 1454 रुपैयाँ 66 पैसा रहेको छ साथीहरु त्यसैले तपाईले यहाँ ड्यू डेट पनि हेर्न सक्नुहुन्छ ओके महिना पनि देख्न सक्नुहुन्छ त्यसले बिल अमाउन्ट देख्न सक्नुहुन्छ कति तिर्नुपर्ने हुन्छ तपाईले कति फाइन तिर्नुपर्ने हुन्छ त्यो पनि देख्न सक्नुहुन्छ रातोमा है र त्यसपछि पेएबल अमाउन्ट देख्न सक्नुहुन्छ माथितिर गर्नु होला त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ टोटल अमाउन्ट रहेको छ यहाँ चाहिँ 1431 रुपैयाँ तिर्नुपर्ने मैले र त्यसमा ट्रान्ज्याक्सन अमाउन्टमा 1431 रुपैयाँमा चार्ज 5 रुपैयाँ रहेको छ टोटल चाहिँ भएको छ पेइङ अमाउन्ट चाहिँ 1436 रुपैयाँ भएको छ अब तपाईले पेमेन्ट गर्नको लागि प्रोसीड बटनमा चाहिँ टच गर्नु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ नेम एससी नम्बर कस्टमर आईडी काउन्टर टोटल ड्यू हैन सर्भिस चार्ज हैन टोटल पेइङ अमाउन्ट देख्न सक्नुहुन्छ अब कन्फर्म गर्नु होला तपाईले अब तपाईले आफ्नो eSewa को एमपिन दिनुपर्ने हुन्छ साथीहरु अब एमपिन दिसकेपछि तपाईले कन्फर्म गर्नु होला
त्यसपछि यहाँ अब तपाईले चाहिँ कम्प्लिट भइसकेको देख्न सक्नुहुन्छ 1431 रुपैयाँ यहाँ डेट पनि देख्न सक्नुहुन्छ टाइम पनि देख्न सक्नुहुन्छ साथीहरु यो पेमेन्ट गर्दाखेरि बिहानको 10 बजे देखि तपाईले राति 12 बजे सम्म चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ यो चाहिँ टाइम टेबलमा अब यहाँ चाहिँ तपाईले सेभ द पेमेन्ट गर्न सक्नुहुन्छ म सेभ द पेमेन्ट गर्दिन्छु र त्यस्तै न यहाँ चाहिँ अब तपाईले यहाँ चाहिँ सेभ गर्न सक्नुहुन्छ फिनिश गर्न सक्नुहुन्छ ओके सेभ गर्दिनुस् हैन ओके यसरी साथीहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ ब्यालेन्स माइनस भइसकेको छ र मैले इलेक्ट्रिसिटी बिलको पेमेन्ट गरिसकेको छु हस साथीहरु यो भिडियोमा यति मात्रै यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारहरु यो भिडियोको कमेन्टमा लेख्नु होला अन्तमा साथीहरु यहाँले रिक्वेस्ट गर्न चाहन्छु ओनी कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नु होला र बेल बटन थिच्नु होला नोटिफिकेसनको लागि यस्तै गर्न तपाईले यो च्यानलमा चाहिँ टेक्निकल भिडियोहरु वाच गर्न सक्नुहुन्छ तपाईहरुको समय एकदमै शुभ रहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाय जय नेपाल